हेलो एभ्रिवान। आज हामी जम्पिङ स्टेटमेन्टको बारेमा पढ्दैछौँ। जम्पिङ स्टेटमेन्ट भनेको के हो, यसको टाइप्सहरू के छ, यसले कसरी काम गर्छ, यसको बारेमा डिटेलली आज हामी यो प्रोग्राम यसमा भएको प्रोग्रामहरू अथवा यसको सिन्ट्याक्स हैन यसको डेफिनेसन्सको बारेमा यो भिडियोमा आज हामी पढ्दैछौँ। अब जम्पिङ स्टेटमेन्ट भनेको के हो त, यसको बारेमा जानौँ। हेर त, इट इज युज टु जम्पिङ स्टेटमेन्ट इज युज टु जम्प the executions of a program statement from one place to another place inside a program। यसले के भन्छ भन्दाखेरि कुनै पनि एउटा प्रोग्राममा हैन हामीले के भन्छ प्रोग्राम एक्जिक्युट गर्ने क्रममा यसले के गर्छ भन्दाखेरि यसले जम्प के गर्छ, तिमीहरुको त्यहाँ कन्डिसन्सहरु हुन सक्छ अथवा तिमीले टार्गेटहरु दिन सक्छौ हैन। यो ठाउँमा जाने जस्तो गो टुमा हामीले टार्गेटहरु दिने काम गरिन्छ हैन। त्यसैले के छ भन्दाखेरि के हुन्छ तिमीहरुको जुन प्रोग्राम स्टेटमेन्टलाई जम्प गरेर हैन अर्को स्टेटमेन्टमा के गएर त्यसलाई एक्जिक्युट गर्ने काम गरिन्छ। यसलाई हामी के भन्छौँ, जम्पिङ स्टेटमेन्ट भनेर भन्छौँ है त। अब यसको टाइप्सहरु छ हैन, जसको यसको टाइप्समा छ हाम्रो ब्रेक स्टेटमेन्ट भएर छ, कन्टिन्यू स्टेटमेन्ट भएर छ, गो टु स्टेटमेन्ट भएर हाम्रो तीनटा टाइप छ यसमा है त। अब हामी ब्रेक स्टेटमेन्टको बारेमा पढ्छौँ। ब्रेक स्टेटमेन्ट भनेको के हो त है त। जस्तो हामीले स्विच केस पढ्दाखेरि पनि ब्रेक स्टेटमेन्ट युज गरेको थियो त्यहाँनिर हैन। मैले त्यो बेलामा पनि भनेको थिएँ ब्रेकको काम के हुन्छ भनेर है। अब यदि तिमीहरूले त्यो बेलामा बुझेको थिएन भने यहाँनिर राम्रोसँग बुझ्छौ है ब्रेक स्टेटमेन्टको काम के रहेछ। ब्रेकले के गर्छ भन्दाखेरि एउटा नर्मल फ्लो अफ प्रोग्राम एक्जिक्युसन अथवा प्रोग्राम स्टेटमेन्ट एक्जिक्युसनलाई के गर्छ, यसले ब्रेक गरिदिने काम गर्छ। जस्तो हामीले के गर्छौँ, तिमीहरूको क्लासमा बिहान क्लास 6 बजेदेखि क्लास सुरु भयो भने हैन 8:30 बजेसम्म तिमीहरूको के हुन्छ क्लास हुन्छ, त्यसपछि ब्रेक हुन्छ नि भनेको एउटा के हुन्छ नर्मल फ्लोमा जुन क्लास भइरहेको क्लासले अब के अरे यहाँ ब्रेक गरिदियो। अब यहाँ के हुन्छ तिम्रो क्लास रोकियो नि त हैन, फर्स्ट सेकेन्ड थर्ड पिरियड भयो, अब यहाँ रोकियो कि ब्रेक। यसरी नै के गर्छ भन्दाखेरि एउटा नर्मल फ्लो अफ प्रोग्राम एक्जिक्युसनलाई के गर्छ, रोक्ने काम गर्छ, ब्रेक गरिदिने काम गर्छ। यसलाई हामी ब्रेक स्टेटमेन्ट भन्छौँ। हेर त, इट इज युज टु ब्रेक द नर्मल फ्लो अफ प्रोग्राम एक्जिक्युसन इन लुप एन्ड स्विच केस स्टेटमेन्ट। यो लुपमा पनि हुन्छ अथवा स्विच केस सिस्टममा पनि हामीले के हुन्छ यस्तो ब्रेक स्टेटमेन्टहरू युज गर्छौँ। अर्को पोइन्टले के भन्छ हेर त, व्हेन ब्रेक इज इन्काउन्टर्ड इन प्रोग्राम रिमेनिङ पार्ट अफ द प्रोग्राम इज स्किप्ड एन्ड टर्मिनेटेड। ल अब के हुन्छ भने यदि तिमीहरूको प्रोग्राममा सी प्रोग्राममा हामीले ब्रेक भन्ने कुनै एउटा स्टेटमेन्ट हामीले के गर्यौँ, इन्काउन्टर गर्यौँ हैन, त्यहाँनिर प्रोग्राम के हुन्छ तिमीहरूको एक्जिक्युट हुँदाखेरि यदि त्यो ब्रेक भन्ने वर्ड अथवा स्टेटमेन्ट त्यहाँ एक्जिक्युट के छ तिमीहरूको फेला पर्यो हैन, त्यहाँ कुनै फाइन्ड भयो अथवा इन्काउन्टर गर्यो भने चाहिँ रिमेनिङ पार्ट त्यहाँभन्दा पछाडिको पार्टलाई यसले के गर्छ, स्किप गर्छ हैन। त्यहाँसम्मको पार्टलाई यसले के गर्छ, एक्जिक्युट गर्छ, त्यसपछि टर्मिनेट आफै के हुन्छ टर्मिनेट गर्छ है, स्किप गरेर के गर्ने काम गर्छ, टर्मिनेट गर्छ। यसरी चाहिँ यसले सेकेन्ड पोइन्टले भन्छ। अब यसको सिन्ट्याक्स हेर, सिन्ट्याक्समा अब के गर्छौँ भन्दाखेरि हामीले यहाँ स्टेटमेन्टहरू लेख्छौँ हैन। स्टेटमेन्ट लेखेपछि हामीले यसरी ब्रेक भनेर लेख्छौँ, ब्रेकमा सेमिकोलन हुन्छ, यसले के गर्छ अब यसले टर्मिनेट गर्ने काम गर्छ। यहाँको स्टेटमेन्ट एक्जिक्युट छ र के गर्छ ब्रेक गरेर के गर्छ तिमीहरूको प्रोग्राम नै टर्मिनेट गर्ने काम गर्छ। यसरी सिन्ट्याक्सको बारेमा भयो। अब हामी एउटा प्रोग्राम इक्जाम्पल हेरौँ, त्यसमा राम्रोसँग बुझिन्छ है त। ल अब यहाँ एउटा प्रोग्राम इक्जाम्पल छ ब्रेक स्टेटमेन्टको। अब यो प्रोग्राममा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि 1 देखि 5 सम्मको नम्बरलाई डिस्प्ले गराउनु पर्नेछ। यो प्रोग्राममा हामीले 1 देखि 5 सम्मको नम्बरलाई डिस्प्ले गराउनु पर्ने हो, तर हामीले यहाँ ब्रेक स्टेटमेन्ट युज गर्यौँ है। अब ब्रेक स्टेटमेन्ट युज गरेपछि के हुन्छ त यहाँ हेरौँ है त। हेर त माथिपट्टि के छ, हामीले दुईटा हेडर फाइल युज गरेको छ हैन, प्रिप्रोसेसर हेडर फाइल stdio.h conio.h है। अब हामीले के छ भन्दाखेरि stdio.h भनेको के हो, स्ट्यान्डर्ड इनपुट आउटपुट हो हैन। conio भनेको के हो तिमीहरूको कन्सोल इनपुट आउटपुट हो है त। ल अब हामी के गर्छौँ भन्दाखेरि यो दुईटा भनेको तिमीले बुझिहाल्छौ, मैले नम्बरिङ गरेर पढाइरहेको छु। यो 1 एक नम्बरमा भयो। अब सेकेन्डमा हामी लेख्छौँ मेन फङ्सन, void main भनेर के गर्यो मेन फङ्सन लेखियो। अब मेन फङ्सनभित्र हामीले के हुन्छ डिक्लेरेसन अथवा तिमीहरूको प्रोग्राम स्टेटमेन्टहरू लेख्ने गरिन्छ हैन। थर्ड पार्टमा के छ हाम्रो डिक्लेरेसन पार्ट, डिक्लेरेसन एन्ड इनिसियलाइजेसन हो। अब यसमा हामीले डिक्लेयर मात्रै गरेको छ। हेर्दा इन्ट आई भन्ने भेरिएबल किन युज गरियो भन्दाखेरि मैले के भने तिमीहरूलाई 1 देखि 5 सम्मको नम्बर डिस्प्ले गराउनु पर्ने हैन। त्यो भएर हामीले के हुन्छ फर लुप युज गर्छौँ। त्यसको लागि हामीले आई भन्ने भेरिएबल के गर्यौँ, युज गर्यौँ, डिक्लेयर गर्यौँ। अब हामीले फर लुप लेखियो, फर आई इक्वल्स टु 1। अब आई को भ्यालु के छ हाम्रो 1 भनेर के इनिसियलाइज गरियो, आई को भ्यालु 1 भनेर इनिसियलाइज गरियो। अनि आई इज लेस देन इक्वल्स टु 5 यो कन्डिसन हो हाम्रो हैन, यो इनिसियलाइजेसन हो, यो कन्डिसन भयो हैन। अब आई प्लस प्लस यो अपडेसन हाम्रो के छ, इन्क्रिमेन्ट छ। यसरी हामीले के भन्छ फर लुप लेख्यौँ।
अब हामीलाई के भन्छ भन्दाखेरि अब तिमीहरूले के हुन्छ जब प्रोग्राम एक्जिक्युट गर्छौ त्यो बेलामा यदि आई को भ्यालु 4 आयो भने हेर त आई को भ्यालु जब 4 सँग इक्वल हुन्छ आई पहिला 1 छ अब 2 हुन्छ 3 हुन्छ 4 जब आई को भ्यालु 4 सँग इक्वल हुन्छ है यदि 4 सँग इक्वल भयो भने ब्रेक भनेको छ हामीले के हुन्छ त्यो नर्मल फ्लो अफ तिम्रो प्रोग्राम एक्जिक्युसनलाई हामीले के गर्नु पर्यो ब्रेक गर्नु पर्यो अब त्यहाँभन्दा पछाडी हामीले के गर्नु भएन एक्जिक्युट गर्नु भएन है हामीले त्यही टर्मिनेट गर्नु पर्यो त्यहाँ टर्मिनेट गरेर के हुन्छ यो त्यहाँबाट के हुन्छ तिम्रो लुपबाट बाहिर आउँछ त्यही कुराहरु छ हेर त अब जस्तो अहिले हाम्रो त आई को भ्यालु 1 छ हैन अब के हुन्छ तिमीहरुको 1 इज इक्वल्स टु 4 कन्डिसन फेल खायो हैन अब हामीले के गर्छौं प्रिन्ट एफ पर्सेन्टेज डी हैन के हुन्छ आई स्ल्याशले के हुन्छ यो ट्याबको काम गर्छ है यसले के हुन्छ एउटा स्पेस मात्रै हैन अलि धेरै स्पेस ट्याबले जति स्पेस लिन्छ त्यति एउटा के हुन्छ स्पेस लिने काम गर्छ अब के हुन्छ पर्सेन्टेज डी को ठाउँमा यो हाम्रो आई को भ्यालु कति छ 1 छ 1 लाई के गर्छ यसले प्रिन्ट गर्छ है 1 के भयो तिमीहरुको प्रिन्ट भयो र त्यही आउटपुटमा 1 प्रिन्ट भयो अब के हुन्छ लुपिङ स्टेटमेन्ट भनेको त कन्टिन्युअसली के हुन्छ तिमीहरुको रिपिटेडली के हुन्छ जबसम्म कन्डिसन सेटिस्फाई हुन्छ तबसम्म के हुन्छ एक्जिक्युट हुने हो अब आई को भ्यालु इन्क्रिमेन्ट गर्छ आई को भ्यालु 1 थियो अब के हुन्छ 2 हुने भयो आई को भ्यालु इन्क्रिमेन्ट गरेर कति भयो 2 भयो अब 2 भएपछि के हुन्छ अब हामीले 2 इक्वल्स टु 4 कन्डिसन यहाँ पनि फेल खायो अब त्यसपछि के गर्छ यसले अब यहाँ ब्रेक त गर्दैन कन्डिसन फेल खाएपछि त्यसपछि के गर्छ यसले तिमीहरुको यहाँ आएर 2 लाई पनि प्रिन्ट गर्छ है यसले के गर्छ 2 लाई पनि प्रिन्ट गर्यो अब फेरि के गर्यो इन्क्रिमेन्ट आई को भ्यालु के भयो इन्क्रिमेन्ट भयो 2 बाट अब के हुन्छ तिमीहरुको 2 + 1 3 हुने भयो आई को भ्यालु कति हुने भयो अब 3 हुने भयो अब 3 के हेर 3 इक्वल्स टु 4 कन्डिसन यहाँ पनि फेल खायो फेरि हैन अब ब्रेक हुँदैन फेरि के गर्छ प्रिन्ट एफ अब यसले के गर्छ 3 लाई पनि के गर्ने भयो प्रिन्ट गर्ने भयो यसरी के हुन्छ 1 2 3 प्रिन्ट भयो अब फेरि के गर्यौ हामीले आई को भ्यालु इन्क्रिमेन्ट गर्छौं आई को भ्यालु इन्क्रिमेन्ट हुँदाखेरि 3 + 1 आई प्लस आई प्लस 1 हो हैन आई को भ्यालु 3 छ 3 + 1 कति भयो 4 भयो भनेको अब इफ आई को भ्यालु हामीसँग कति भयो 4 4 इक्वल्स टु 4 ले हेर त अब के हो यहाँ कन्डिसन सेटिस्फाई गर्यो 4 इक्वल्स टु 4 हामीलाई के भन्यो यसले यता यो आई को भ्यालु 4 र यो 4 के भयो इक्वल्स टु भयो त्यो भएपछि अहिले ब्रेक गर भन्छ है एउटा जुन नर्मल फ्लो अफ एक्जिक्युसन जुन अघि हामीले एक्जिक्युट गरिरहेको एउटा फ्लो थियो त्यसलाई अब के गर्छ यसले ब्रेक गर्छ भनेको अब के गर्दैन यसले प्रिन्ट गर्ने काम गर्दैन अब यो के हुन्छ यहाँबाट यो लुपबाट बाहिर आउँछ अब बाहिर आएर के गर्ने काम गर्छ टर्मिनेट गर्ने काम गर्छ है टर्मिनेट गर्छ र हाम्रो के हुन्छ आउटपुट जम्मा 1 2 3 मात्रै हुन्छ हाम्रो एक्सपेक्टेड आउटपुट के थियो हाम्रो 1 देखि 5 सम्म थियो हैन हाम्रो फर लुप अनुसार तर हामीलाई के भन्यो यदि आई को भ्यालु 4 सँग बराबर भयो भने भनेको अब आई को भ्यालु 4 भयो भने हामीलाई ब्रेक गर भन्यो त्यो भनेको के हुन्छ अब 4 5 त्यहाँ भन्दा अगाडि पछाडी के छ 5 पनि थियो हैन त्यसलाई चाहिँ अब हामी के गर्ने एक्जिक्युट गर्दैनौं यसरी हाम्रो ब्रेक स्टेटमेन्ट युज गरेर प्रोग्रामहरु लेखिन्छ है त अब यो डेफिनेसन्स पार्ट सिन्ट्याक्स पार्ट र एउटा प्रोग्रामिङ एक्जाम्पल मैले एक्सप्लेन गरे अब हामी नेक्स्ट क्लासमा अब हामी के गर्छौं भन्दा कन्टिन्यु स्टेटमेन्ट